नमस्कार साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई यस युट्युब च्यानलमा केस गाइडिङ स्टाइल सिट अन्तर्गत सीएसएस मा पेजिनेसन डिजाइन कसरी बनाउने, पेजिनेसन को सिम्बल चाहिँ कसरी बनाउने भन्ने विषयमा जानकारी लिएर आएका छौ। मसँग एक्जामपल छ, हामीले माथि इमेज ग्यालरी मेन्यू बार हेरिसक्यौं। अब पेजिनेसन हामी यसरी 1 2 3 4 5 6 यस्तै खालको पेजिनेसन बनाउँछौ, तर यहाँ चाहिँ केही पनि छैन। अहिलेलाई हामीसँग यदि लिङ्क थियो भने अर्को पेज लिङ्क हुन्थ्यो, यो कुरा हामीले यसमा गर्दैनौँ। र यस्तो डिजाइन चाहिँ कसरी बनाउँछौँ त आज हामी त्यो सिक्छौँ। अब तपाईँलाई मैले यसको लागि चाहिँ पेजिनेसनबाट सबै मैले हटाएँ, पेजिनेसनबाट मैले सबै हटाएँ र यहाँ पनि डेस्कटपमा पनि एउटा पेजिनेसन भन्ने हटाएँ। तपाईँ हेर्न सक्नुहुन्छ, यही पेजमा हामी सबै काम गर्छौँ। पेजिनेसन केही पनि छैन। अब म यहाँनिर एउटा पेजिनेसनको कुरा बनाउँदैछु। पेजिनेसन बनाउनको लागि यहाँनिर मलाई एउटा मैले लेयरमा काम गर्छु। यहाँनिर चाहिँ मैले लेयर बनाएँ, पेजिङ स्टाइल अनि डट पेजिङ पेजिङ मात्रै बनाएँ, डट पेजिङ। यसमा डिस्प्ले इनलाइन ब्लक, डिस्प्ले इनलाइन ब्लक र मार्जिन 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 स्ल्यास लेफ्ट मार्जिन लेफ्ट इज इक्वल्स टु मलाई 250 पिक्सल। अब त्यसपछि ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर ह्यास 030 030 030 गरौँ। अब यहाँनेरिबाट मलाई यो डिस पेजिङ पेजिङमा चाहिँ के गर्नु पऱ्यो त, अब हेर्नु होला, केही पनि छैन। यसमा मैले यहाँनेरि बनाएँ डिआइभी स्पेस आई सरी यस टु पेजिनेसन पेजिनेसन बनाएँ र यहाँनेरिबाट डिआइभी स्पेस सी क्लास इज इक्वल टु पेजिङ पेजिङ भन्ने बनाएँ मैले। नाम तपाईँले जे दिन सक्नुहुन्छ, पेजिङ डिआइभी पेजिङ पेजिङमा मैले डिआइभी दिएँ। अब यसमा केही पनि छैन होला, बोर्डर पेजिङ मात्रै छ, बोर्डर केही छैन। हाइट वाइट डिफाइन भए भए पो मेरो केही आउँथ्यो। अब यसमा चाहिँ मैले ए स्पेस यचारी एफ यचारी एफ इजिक्वल्स टु यचारी एफ इजिक्वल्स टु यचारी एफ इजिक्वल्स टु 1 अनि यहाँनिर ए क्लोज, यसलाई मैले 4-5 वटा बनाउनु है। कन्ट्रोल सी कन्ट्रोल सी कन्ट्रोल भी कन्ट्रोल भी भी कन्ट्रोल भी कन्ट्रोल भी कन्ट्रोल भी कन्ट्रोल भी। अब दोस्रोबाट मैले सुरु गर्ने भए एक तेस्रोमा 3 चौथोमा 4 पाँचौँमा 5 छैटौँमा 6। अब यसलाई सेभ गरेर हेरौँ। मसँग 1 2 3 4 आएको छ। अगाडिको र पछाडिको स्ट्यान्ड मलाई चाहिन्छ। अगाडि के निकाल्ने त, अब हामी अगाडि एउटा चाहियो, अगाडि 1 र लास्टमा एरो एरो निकाल्नु पर्ने छ ऐनको जस्तो। अब त्यो निकाल्न गइरहेको छु। यसपछि यहाँनिर मैले एन्ड हेरौँ त कस्तो बन्यो मेरोमा। एल ए सरी नाम मिलेन छ यहाँनिर हाम्रो कोडिङमा। यही कुरालाई मैले कपी गरेँ, मसँग भएको हामीसँग यो कोडिङ मिस्टेक मैले बिर्सेछु। के छ एन्ड छ त्यस्तै, यहाँनिर पनि छ एन्ड एन्ड आर एन्ड आर ए क्युयु ओ आर ए अरे यो अब हेरौँ त यो गर्दा के आयो मेरोमा। अगाडिको यस्तो डिजाइन बनेको छ। अब यो डिजाइनपछि पेजिनेसनको स्टाइल डिफाइन गर्नु छ। अब मलाई पेजिनेसनको स्टाइलमा अब पेजिङभित्र यसमा एउटा क्लास 3 चाहिँ एउटा एक्टिभल क्लास इजिकल्स टु एक्टिभ भन्ने पनि बनाइदिइराख्छु, यसले अहिले अलिकति सजिलो हुन्छ। अब यतापट्टि जाउँ, यतापट्टि मैले
Pagination ma e landa ki uncha ta banaunu paryo. Paging a, paging a ma chai ma ke banauchu ta aba paging a ma dherai kura garchu. Aba yasma chai maile color, color kasto banauchu ta color black ani float left text decoration aba text decoration text decoration text decoration non padding padding pani define garchu padding pani define garchu padding chai maile kati define garchu ta padding chai maile 8px ani dharna despachi 16px espachi malai border define garnu cha border pani define garchu border border define garchu border chai 1px solid ani despachi hash malai ddd maile jasto color pani hanna sakchu aba herau ta mero ke bhanna aayo ta yesma yesma ta kehi pani aayeko chaina paging a ma sorry yesma kehi pani mileko chaina pag paging a ma chai malai kaneri bata ke milena ta ma yaha herdai chu अब यहाँ नेरी बड़ा सारी PAGE यहाँ नेरी मेरो स्पेलिंग में लेते ना PAGE मैं ए स्पेलिंग में बनाना खोजे यहाँ नष्ट कलर कॉस्ट बन रहा है चा मेरो बैकग्राउंड कलर यहाँ नेरी तो बन यहाँ नष्ट अपन जा कुन में तो यहाँ नेरी पेजिंग को डिस्प्ले में मैं ले ये डिस्प्ले हटाई दी यो डिस्प्लेलाई अब मलाई चाहिँदैन ब्याकग्राउन्डको डिस्प्ले अब चाहिएन हैन डिस्प्ले देखिराखेको थियो 010 हाम्रो पेजिङमा डिस्प्ले आइराखेको छ अब यसपछि हामी पेजिङमा एक्टिभ भन्ने बनाउँछौ अनि एनएसएन डट पेजिङ ए डट पेजिङ ए भित्रको एक्टिभ बनाउनेमा एक्टिभमा ब्याकग्राउन्ड कलर मलाई चाहियो ब्याकग्राउन्ड कलर मैले यो डिफाइन गरेँ कलर कलर मलाई डब्लुएचआइटी व्हाइट मे डब्लुएचआइटी व्हाइट डिफाइन गरेँ र यसपछि बिओआरडिआर बोर्डर मलाई बोर्डर डिफाइन गरेँ वान पिक्सल एज सोलिड र कलर चाहिँ मलाई त्यही कलरको चाहियो पेजिङमा अब पेजिङ पनि मेरो जहाँसम्म मन लाग्छ पेजिङ एक्टिभ भइरहेको छ हेर्नुहोस् त अब यसपछि मलाई अब अरूमा क्लिक गर्दा पनि आउनु पर्यो अरूमा क्लिक गर्दा नि आउनु पर्यो यो क्लिक गर्दा आउँछ के गर्दा आउँछ त अब हामी त्यहाँ अब पेजिङ डट ए होभरको कुरा कन्टेक्स्ट युज गर्छौँ अब यसपछि नट एक्टिभ छ भने ब्याकग्राउन्ड कलर ह्याज डिडिडी मैले हेर्नु त अब के आउँछ त मेरोमा पेजिङको यदि होभर छैन भने ब्याकग्राउन्ड कलर चाहिँ मलाई यहाँ के आउनु पऱ्यो ब्याकग्राउन्ड कलर आइरहेको छ हेर्नुहोस् त ब्याकग्राउन्ड कलर यसरी आउने काम गर्यो अब मलाई के चाहियो त ब्याकग्राउन्ड कलर पनि मैले चेन्ज गरेँ अब यस्तै अब मलाई दुईवटा कुरा छान्नुपर्ने छ पेजिङ अरू सबै बनाइसकेँ मैले अब बाँकी त केही पनि छैन अब यसपछि मलाई यहाँनिरबाट यसरी यहाँनिरबाट यो ब्याकग्राउन्डको यो बोर्डर बोर्डरलाई अलिकति म राउन्डेड बनाउने कुरा गर्छु अब राउन्डेड कसरी बनाउँछु त कोडिङमा गएँ यतापट्टि त मलाई केही गर्नै छैन गर्नुपर्ने सबै यसमै हो अब यसमा म युज गर्छु अब यसमा डट पेजिङ ए डट पेजिङ ए को चाहिँ फर्स्ट चाइल्ड मैले अप्सन डिफाइन गर्नु पर्यो फर्स्ट अप्सनमा रेडियस बोर्डर टप लेफ्ट रेडियस बोर्डर टप लेफ्ट रेडियस 5px यस्तै मोडर
बोर्डर टप, बोर्डर को टप को लेफ्ट भनेपछि बोर्डर बटन को लेफ्ट। लेफ्ट रेडियस से 5 पिक्सल, 5 पिक्सल बनाए। अब के देखिन्छ त हामी यहाँ हेरौँ पेजिङ में थोड़े अलग चेंज भाग अलग थोड़े चेंज भैर ये हम अर्क बना अब यहाँ अब ये हम अर्क बना अर्क बना मैं एक कपी करें अर्क नहीं कंट्रोल पी पेजिंग लास्ट। अब इसमें लास्ट साइड को बोर्डर लेफ्ट इसमें राइट राइट ले राइट रेडियस इसमें भी राइट राइट रेडियस राइट रेडियस राइट रेडियस को अब के राइट रेडियस 5 पिक्सल बनाना कस्तो खालको बन्छ त अब हामी हेरौँ अलिकति गएको छ हामीसँग अलिक काट्यो अझै म यसलाई थोरै यसलाई 10 बनाउँछु म है अनि हेर्दा पनि अलि राम्रो हुन्छ कि 10 पिक्सल यसमा पनि 10 पिक्सल र यसमा पनि 10 पिक्सल बनाएर सेभ गरेँ यतापट्टि गएर रिफ्रेस हेर्नुहोस् त अलिकति कुचेको छ है हाम्रो बोर्डर। यसरी हामीले पेजिनेसनको डिजाइन गर्न सक्छौँ सिम्पल सिएसएसबाट केही छैन एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कोडिङबाट पेजिनेसन गर्न सक्नेछौँ। आशा छ यो भिडियोले तपाईँलाई पक्कै पनि सहयोग गरेको हुनुहुन्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट गर्न नभुल्नु होला। हुन्छ हस्त नमस्कार धन्यवाद।